क्वारेन्टिनमा बस्दा सङ्क्रमण पुष्टि भएर चौध दिन आइसोलेसनमा बसेकालाई परीक्षण बिना घर पठाइँदा पाल्पामा कोरोना भाइरसको सङ्क्रमणको जोखिम बढेको छ निको भएको पुष्टि नभइकनै घर पठाइँदा स्थानीयमा त्रास पनि बढेको छ स्वास्थ्य कार्यालय पाल्पा र स्थानीय तहले कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएकालाई चौध दिन आइसोलेसनमा राखेर रा, सोझै घर पठाउँदा समुदायमा त्रास बढेको हो पाल्पाबाट स्थानीय तह आफैले स्वाप सङ्कलन गरेर पठाए पनि प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भइरहले जाँच नगर्दा आइसोलेसनपछि घर फर्केका माथागढीका चारजनामा सङ्क्रमण पुष्टि नै भयो यसले स्थानीय र आइसोलेसन बसेर पठाएकालाई थप त्रसित बनायो हामीले परीक्षणको लागि स्वाप कलेक्सन गरेर प्रयोगशालामा पठाउँदा समेत त्यो परीक्षण भएन जसले गर्दा महिनौ दिनसम्म आइसोलेसनमै बस्नु पर्यो मेरो आग्रह प्रदेश सरकार र सङ्घीय सरकारलाई के आग्रह छ भने अनिवार्य रूपमा पिसिआर परीक्षण गरिनुपर्छ पोजिटिभ देखिएका केसहरूको नम्बर एक कुरा दोस्रो कुरा यो पिसिआर परीक्षणको मात्रा पनि बढाइनुपर्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र स्वास्थ्य सेवा विभागले जारी गरेको प्रोटोकल अनुसार

पाल्पाका पाँच सय साठी कोरोना भाइरस संक्रमित मध्ये चार सय तिरत्तर जना चौध दिन आइसोलेसनमा बसेर लक्षण नदेखिएको र स्वास्थ्यमा समस्या नदेखिएपछि सोझै घरमा फर्किसकेको स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ आइसोलेसनमा बसेपछि सङ्क्रमण नरहेको पुष्टि नहुँदै घर पठाउँदा एकातिर सङ्क्रमित नै भएमा छन् भने अर्कातिर समुदायमा त्रास बढेको छ जाँच नगरिकन गाउँ फर्कनेले दुर्व्यवहार समेत खेपिरहेका छन् भने संक्रमण बढ्ने खतरा पनि उत्तिकै छ कान्तिपुर समाचारका लागि माधव अर्याल तानसेन पाल्पा